नेकपा एमालेलाई मात्रै होइन नेपालको कम्युनिस्ट आन्दोलनलाई नै ध्वस्त बनाउने यिनको पोलिसी। केपी ओली हस्ताक्षरकर्ता, विष्णु पौडेल साक्षी, तर पछि कस्तो ध्वंसकारी मान्छे यिनले त म के लाग्छ भने एउटा महायज्ञको पुजारी जस्तो लाग्छ। धान हाल्न पठाउँछ, डोरी हाल्न पठाउँछ, जौ हाल्न पठाउँछ, सबैले स्वागत गर्ने प्राणी बनाउनु लाग्छ। यसको चुरो कारण चाहिँ को, केपी ओली या माधव कुमारले पाए? लडाईँको पनि नियम हुन्छ, तर केपी ओलीले लडाईँको नियम, खेलको नियम सबैले व्यवस्था गरे। उनको दिमागमा भूत सवार भयो भने त्यही हुन्छ फाइनल। अनुशासन केही नमान्नु पर्ने ओलीलाई, संविधान प्रति पनि अपराध गरेकै छ, कानुन प्रति पनि अपराध गरेकै छन्, सिस्टम प्रति अपराध गरेकै छन्। चर्को आवाज, चर्को अब्जेक्सन, चर्को विरोध कसले गरिरहेछ भने त्यो ओलीले गरिरहेछ। ओलीका शाखा सन्तानले गरिरहेछन्, ओलीका चाकरले गरिरहेछन्। अध्यादेश आउनुपर्छ, अध्यादेशले मात्रै हामी हाम्रो सांसद पद कायम रहन्छ। स्थिर सरकारको लागि पनि अध्यादेशको जरुरी थियो। तपाईँहरू मन्त्री बन्नकै लागि पार्टी फुटाउनु भयो? अनि ऊ मान्छे मन्त्री बन्नको लागि योग्य छैन? पालिकामा हारेका मान्छेलाई पनि मन्त्री बनाइयो, प्रदेशमा हारेका मान्छेलाई मन्त्री बनाइयो, हामी त सांसद हुने कथाले माग्यो भने मन्त्री र के प्रधानमन्त्री पनि हुन सक्छौँ। ओलीको जुन भस्म सुर प्रवृत्ति छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई भस्म गर्ने, तपाईँले एउटा सानो कुरा खालि मन्त्री बन्ने कुरा गर्नुहुन्छ, इगोको रिसको कुरा गर्नुहुन्छ। अनि ओली जस्तो सङ्घीय शासकलाई हामीले बिदाई गर्ने, प्रधानमन्त्री राष्ट्रपतिले संविधान नमान्नुपर्ने, कानुन नमान्नुपर्ने हामीले मात्रै मान्ने? आज केपी ओली अपराधी हुन्, अपराधी हुन् संवैधानिक रूपमा, कानुनी रूपमा। ओली स्वयं आफै ध्वंस गर्ने, आफै विसर्जन गर्ने, आफै विखण्डन गर्ने। मैले भन्छु उहाँ राष्ट्रप्रतिको अपराध गर्नु, कम्युनिस्ट आन्दोलन प्रतिको अपराध गर्नु, कानुन प्रतिको अपराध गर्नु, प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रस्तावित नेकपा एमाले समाजवादीका नेता प्रखर वक्ता मेटमणि चौधरी। यहाँलाई स्वागत छ सर कार्यक्रममा। हजुर नमस्ते। तपाईँहरूले त पार्टी फुटाउनु भयो नि, के कारणले गर्दा बाध्य बनायो पार्टी फुटाउनलाई? हामी नेकपा एमालेको अध्यक्ष केपी ओली, खड्गा प्रसाद ओलीले नेपालको संविधान नमान्ने कुरा, संविधानमा नभएको कुरो विधिवत प्रतिनिधिसभा भङ्ग गर्ने कुरा, अनि आफ्नै तरिकाले अध्यादेश मार्फत मात्रै देश चलाउने प्रयास गर्न खोज्ने कुरा र कानुनी राज्यलाई स्थापना गर्ने कुरालाई अमान्य गर्ने कुरा र सबैभन्दा गरिमामय संस्थ राष्ट्रपतिको कार्यालयलाई पटक पटक विवादमा ल्याउने, मिसयुज गर्ने र यी सबैको जस्टिफाई गर्न सक्ने पोजिसन नभएको कारणले केपी ओलीले नै पार्टी विभाजन गरेको निष्कर्ष हामीले निकाल्यौँ र आज दुईवटा पार्टी भएको छ। सम्भवतः केपी ओलीको नियत सफा भएको भए अथवा नेपालको कम्युनिस्ट आन्दोलनलाई मिलाउने ठाउँमा पुग्ने चाहना भएको भए नेकपा एमालेमा विभाजन आउने थिएन। तर यहाँले यो भनिरहँदा एमाले फुटाउने आरोप त तपाईँहरू माथि छ नि। आरोप कसै कसैले भन्न सक्छ, तर हामीले नेकपा एमाले एक ठाउँमा राख्नको लागि 2075 साल जेठ 2 गतेमा फर्किनुपर्छ भन्यौँ। किन त्यो कुरा भन्यो भने सर्वोच्च अदालतले फाल्गुन 23 गतेको दिन माओवादी केन्द्र र नेकपा एमाले आफ्नो आफ्नो ठाउँमा बस्छ। अब सर्वोच्चको फैसला ठिक बेठिक के थियो त्यो पछि टुङ्गो लाग्ला, भोलिका सन्ततिहरूले अब मूल्याङ्कन गर्लान्। तर सर्वोच्चले के भनिदियो भने 23 गतेको दिन तिमीहरू मिल्न पाउँदैनौ, तिमीहरू मिलेको भनेको जेठ 3 गते हो, 75 साल जेठ 3 गते हो, जेठ 3 गते मिल्यो भने जेठ 2 गते आफ्नो आफ्नो ठाउँमा थियो, माओवादी केन्द्र थियो र नेकपा एमाले थियो, त्यसैले आफ्नो ठाउँमा फर्का भनेर भन्यो। हामीले त्यही ठाउँमा फर्किनुपर्छ, नेकपा एमालेलाई त्यो ठाउँमा राख्नको लागि अथवा एमालेमै रहनको लागि 75 जेठ 2
त्यस बेलाको कमिटी सङ्ख्या भनेको 203 यो भनेको नेकपा एमालेलाई इन्ट्याक्टमा राख्ने नेकपा एमालेलाई विभाजन हुन नदिने हाम्रो सुरुदेखिको प्लान थियो तर ओलीले के गरे भने 28 गतेको दिन नेकपा एमालेको सदस्य नभएका मान्छेहरूलाई केन्द्रीय कमिटिको सदस्य बनाइदियो त्यसपछि माधव नेपाल समूहसँग नजिक रहनुभएका प्रदेश इन्चार्जहरूलाई हटाएर आफ्ना गुटका मान्छेलाई मात्रै प्रदेश इन्चार्ज बनाए त्यसपछि आफूसँगै निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई भङ्ग गरेर आफ्नो गुट आफू र आफ्नो गुटका मान्छे महासचिव भएको कारणले दुईटा पद जोगाए यो सबै के देखायो भने केपी ओलीले नेकपा एमाले मात्र भएर नेपालको कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद पार्न चाहे र दोस्रो कुरो तपाईँलाई म बताउनै पर्छ जुन बेला ओलीले नेतृत्व गरेका 10 औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई खारेज गर्यो सर्वोच्चले अनि ओली कहाँ गए भ्याकेटमा गए पुनरावलोकनमा गए पुनरावलोकनमा गर्नु भनेको हामी सर्वोच्चले गरेको फैसला मान्दैनौँ यसलाई फेरि रिभ्यू गर्नुहोस् भनेर भनेको हो नि भनेपछि हामी एमालेसँग एकता हुन चाहँदैनौँ माधव नेपाल समूहलाई मिलाउन चाहँदैनौँ हामी जे छ यही 10 औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी ठिक छ यही पार्टी ठिक छ यसैले कायम गरिदेल भनेर भनेको हो नि त त्यसपछि कार्यदल भन्यो चौधरीजी यी सबै कुराहरूले प्रश्न के पार्छ भने तपाईँहरूको लडाइँ विचारसँगको लडाइँ भन्दा पनि पद नमिलेको लडाइँ पद नपाइएको लडाइँ पो हो कि होइन सङ्केत त त्यता गर्छ नि 75 जेठ 2 गते फर्क एमाले कायम राख भनेको पद नपाएको त त्यो निष्कर्ष निकाल्न मिल्छ हामी त एमाले कायम गर भनेको तर केपी ओली पक्षधरले त भनिरहेछ नि असम्भव माग माधव नेपाल पक्षले राखे यो सन्दर्भमा आइपुग्दा 75 जेठ 2 मा फर्किन नेकपा एमालेलाई सहज परिस्थिति छैन या सम्भव छैन त्यो खालका भनाइहरू त ओली पक्षधरबाट आइरहेको हो नि अनि यदि 75 जेठ 2 गते फर्किने होइन अथवा त्यो बेठिक छ भने किन एमाले एमाले भनिराख्नु पर्यो ओली गुट ओली समूह प्राइभेट कम्पनी भने भइहाल्यो नि त्यसैले नेकपा एमाले भनेको त नेकपा एमाले हो नि नेकपा एमालेलाई फरक डिफिनेसन गर्न पाइन्छ तर ओलीले के गरिरहेछन् भने हामी 75 जेठ 2 भनेको नेकपा एमाले भएको अन्तिम दिन नेकपा एमालेको अन्तिम दिन 3 गते हामी दुईटा पार्टीको बिचमा एकता भयो 2 गतेको दिन नेकपा एमालेको अन्तिम दिन भनेपछि त्यो ठाउँमा फर्काउँ त्यो ठाउँका कमिटीहरू सबै बिउताउँ भन्दाखेरि बेठिक हुन्छ बेठिक हुने त कुरै भएन त्यसैले एमाले एक ठाउँमा राख्ने चाहना ओलीको होइन भन्ने कुरो त जस्टिफाई यहीँबाट भयो नि तर ओली एमालेको डिफिनेसन कसरी गरिरहेछन् भने 3 गतेको दिन 44 जना नेकपा एमालेको भागमा परेका 44 जना माओवादीको 200 नेकपा एमालेको 241 441 कमिटी बनाउने टुङ्गोमा पुग्यो हाम्रो कमिटी सङ्ख्या 203 थियो 203 हुँदा पनि कोही राजदूत कोही कता कता राष्ट्रपति भए होइन कोही के भए भइसकेपछि हामीले थप्न मिल्ने भनेको 44 जना 3 गतेको दिन थप्दा ओली गुटका मान्छे मात्रै परे त्यसपछि 23 गतेको दिन 2 वर्ष 2.5 वर्ष पछाडि माओवादीसँग नजिक रहेका एमालेसँग कुनै सानो सम्बन्ध नभएका 23 जनाले थपे 2.5 वर्ष पछाडि थपिएका 23 जना नेपाल कम्युनिस्ट पार्टी भएको दिन थपिएको 44 जना कि ती सबै नेकपा एमाले हुन् त तर ओलीले यिनी कुरा भन्छन् यति मात्र होइन त 1100-1200 कमिटी बनाएका थिए यो मान्ने बित्तिकै के हुन्छ थाहा छ मैले त म अध्यक्ष हुँ म त 1100-1900 जनाको कमिटी बनाएको छु त्यो पनि हुनुपर्छ भन्छन् भन्नाले यिनको दिमाग कस्तो भइदियो भने नेकपा एमालेलाई मात्रै होइन नेपालको कम्युनिस्ट आन्दोलनलाई नै ध्वस्त बनाउने यिनको पोलिसी हो
यिनको स्ट्राटेजी हो एक दुईवटा मात्र तर दोस्रो त तपाईँहरूले बनाइरहनु मासु पार्टी फुटाएर एक दुईवटा उदाहरण मात्रै भन्छौ ओली नेकपा एमालेको अध्यक्ष भए 71 सालमा 75 साल जेठ 3 गते के गर्थे नेकपा एमाले भन्ने पार्टीमै कोलाप्स गर्थ्यो त्यो त मान्नुहुन्छ नि त्यसपछि त्यसमा त माधव कुमार नेपालको पनि हात त छ नि माधव एमाले कोल्याप्स भन्दा पनि एमाले र माओवादी बिचको पार्टी एकता हो नि त्यतिखेर त हो एकता भयो तर एमाले कोल्याप्स भयो नि हो यो कोल्याप्स गर्ने कुरोमा केपी ओली हस्ताक्षरकर्ता विष्णु पौडेल साक्षी अरू कसैले थाहा भएन तर पार्टी एकता हुने कुरो त राम्रो हो नि राम्रा हुने कुरोमा किन अब्जेक्सन गर्ने भनेर साइलेन्ट बसिदिएको न हो त्यसपछि दुईवटा पार्टीको बिचमा एकता भयो फाल्गुन 23 गतेको दिन केपी ओलीकै प्रेसरमा नेपाल कम्युनिस्ट पार्टी पनि सक्यो होइन त्यस बेलाको निर्देशन त्यस बेलाको एक खालको ओलीकै पक्षमा निर्णय गरिदिन्छौँ भन्ने खालको यिनीहरूको एग्रिमेन्ट थियो जस्तो मलाई लाग्छ जे भए पनि ओलीकै नेतृत्वमा सक्यो नि अध्यक्ष उनी थिए यसको ठिक बेठिक जस अब्जस्ट उनीले लिनुपर्छ नि त त्यसपछि जसपले छोए आज महन्त ठाकुरको हालत के हो यदि अध्यादेश नआएको भए महन्त ठाकुरहरू पार्टीविहीन हुन्थे माओवादीका टोपबहादुर राई माझीहरूले छोए टोपबहादुर भारत के छ एमालेको केन्द्रीय कमिटीका सदस्य छन् माओवादीमा पार्टीमा प्रवेश गर्न पाऊ भनेर मुद्दा हाल्छन् लुम्बिनी प्रदेशलाई दायाँतिर गण्डकी प्रदेशलाई बायाँतिर राखेका थिए दुईटै सरकार समाप्त भयो कोल्याप्स भयो तब हेर्नुहोस् अहिले पनि बागमती प्रदेशलाई सँगै राखेका थिए बागमती प्रदेश समाप्त भयो तिनी कुरा राजनीतिमा सबै कुरा एकै प्रयोग भन्नुहुन्थ्यो र अब शेरनन्द राई अब केही दिनमै जानेछन् भनेपछि कस्तो ध्वंसकारी मान्छे अब यो देशको प्रधानमन्त्री बने त्यत्रो ठुलो जनमत सहित सरकार सकिए सरकार सक्ने कुनै प्लानै होइन सरकारलाई सरकारको अब्जेक्सनमा जान सक्ने कसैको हिम्मतै थिएन सरकार तर पनि केपी ओली प्रधानमन्त्री भएकाले सकियो भनेपछि यिनले त मलाई के लाग्छ भने एउटा महायज्ञको पुजारी जस्तो लाग्छ घिउ हाल्न पठाछ सुहा गर्न पठाछ धान हाल्न पठाउँछ तोरी हाल्न पठाउँछ जौ हाल्न पठाउँछ सबैले सुहा गर्ने खानी बनाउने मात्रै त्यसैले केपी ओली रहेका चाहे संस्था होस् चाहे पार्टी होस् चाहे जेसुकै होस् उनले छुने बित्तिकै हेर्ने बित्तिकै यसको नेता नेतृत्व गर्ने बित्तिकै भन्ने खानी नै हो आजको दिनमा जसरी नेकपा एमाले फुटेर नेकपा एमाले समाजवादीसम्म यहाँहरू आइपुग्नु भएको छ यसको चुरो कारण चाहिँ को हो केपी ओली या माधव कुमार नेपाल 110% केपी ओली हो माधव नेपालको 0% पार्टी फुटाउने त माधव नेपाल हो नि कसरी फुटाउनु जब समाजवादी नेकपा एमाले समाजवादी गठन गर्नु भएको जब घरमा बस्नको लागि घरभित्र इन्ट्री गर्नको लागि गेटमै तालचा लगाइन्छ ढोकामा तालचा लगाइन्छ तपाईँहरूको भाषामा के भन्नुहुन्छ ढोका थुनेर फेरि ब्याक साइडबाट अर्को एउटा फ्लामको घरेला भन्छ हामीले सपोर्ट गर्ने कसरी ढोका चुकुल तोडिहाले पनि ढोका नक्लोज भनेर ब्याक साइडबाट ठुलो त्यो घरालो भन्छौँ त्यो लगाइसकेपछि अनि कि त्यो मान्छे त्यहाँबाट छोड्नु पर्यो कि त त्यही नजिक नजिक घर बनाउनु पर्यो व्यवहारिक कुरा गरौँ त किन राजनीतिक कुरा मात्रै गरौँ तपाईँले आफ्नो भाइलाई राजाका विरुद्ध राजतन्त्रको विरुद्ध सङ्घर्ष गर्नुभएको तपाईँहरू त्यति कमजोर बन्नुभयो केपी ओलीको विरुद्ध सङ्घर्ष नै गर्न सक्नु भएन त्यहीभित्र बसेर पनि अन्तर सङ्घर्ष त गर्न सकिन्थ्यो नि मैले भन्दैछु भित्र बस्ने वातावरण नै भनेर नि 23 जना पनि केन्द्रीय सदस्य हुन् भनेर
अध्यक्षहरूले उसलाई पनि केन्द्रीय कमिटीको बैठकमा बोलाएका छन्, 44 जना मान्छेहरू पनि केन्द्रीय कमिटीको सदस्य बनेर बोलाएका छन्। अनि त्यो माहौलमा कसरी लड्ने, सङ्घर्ष गर्ने पनि त एउटा सीमा अथवा एउटा लिमिटेसन हुन्छ नि त। अनि सारा मान्छेहरू सडकमा हिँड्ने मान्छेहरू, बालुवाटारको वरिपरि हिँड्ने मान्छेहरू सबले समात्दै केन्द्रीय कमिटीको सदस्य हो भनेर टिको लाउँदै गरेर, अनि फेरि नेकपा एमालेको नामको बैठकमा सबै मान्छेहरूले भुल्दा त्यो बैठकको औचित्य त हुन्छ? त्यसैले सङ्घर्षको पनि खेलको पनि नियम हुन्छ, लडाइँको पनि नियम हुन्छ। तर केपी ओलीले लडाइँको नियम, खेलको नियम सबैले व्यवस्था गरे, उनको दिमागमा भूत सवार भयो भने त्यही हुन्छ फाइनल। उनको दिमागमा लाग्नुपर्छ, उनको दिमागमा त हजारौँ नेकपा एमाले समाजवादी जसरी तपाईँहरूले प्रस्ताव गर्नुभएको छ, साँच्चीको यो पार्टी चुस्त दुरुस्त बन्न सक्ला, निर्वाचनसम्म जान सक्ला, जनताको म्यान्डेट पाउन सफल होला, के लाग्छ यहाँलाई? चुनौती कतिको देख्नु भएको छ? च्यालेन्ज त होला, तर म तपाईँले यति भन्न चाहन्छु कन्फिडेन्सको साथ, कमिङ इलेक्सनमा हाम्रो पार्टी लार्जेस्ट पार्टीको रूपमा स्थापित हुन्छ र फेरि पनि मुलुकको नेतृत्व गर्ने ठाउँमा पुग्छ, संवैधानिक रूपमा कानुनी हैसियतमा पुग्छ। यसको ब्याक लजिकहरू अब सबै भन्न सक्ने सम्भावना छैन। आगामी नेपाल प्रधानमन्त्री बन्छन्, माधव कुमार नेपाल बन्नुहुन्न, माधव कुमार नेपाल एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुहुन्छ, प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ। ए तपाईँहरू प्रचण्डसँग मिलेर फेरि पार्टी एकता गर्दै हुनुहुन्छ? प्रचण्डसँग मात्रै होइन, नेपालमा रहेका जति कम्युनिस्ट पार्टीहरू छन्, उपेन्द्र यादव समूहसँग समेत पार्टी एकता हुँदैछ। सम्भव देख्नु भएको छ? सम्भव किन, संसारमा असम्भव भन्ने चिज केही हुन्छ? सबै चिज सम्भव हुन्छ। तपाईँहरूको पार्टी फुटाउन प्रचण्डको मुख्य योगदान छ भनेर चर्चा हुन्छ नि, यथार्थ के हो? जेरो भूमिका छ, कुनै भूमिका छैन। तपाईँ भन्दै हुनुहुन्छ हामी एकीकृत कम्युनिस्ट पार्टी बनाउँछौँ प्रचण्डसँग मिलेर, प्रचण्डलाई प्रधानमन्त्री बनाउँछौँ मिलेर भनेको छैन, तपाईँले इन्टरफेयर नगरौँ न। नेपालमा रहेका जति कम्युनिस्ट पार्टीहरू छन् भन्दैछु, विप्लव पनि छन्, जनमोर्चा छन्, मोहन वैद्य किरण छन्, उपेन्द्र यादवको पनि नाम लिँदैछु, तपाईँले प्रचण्डसँग मात्रै जोड्ने कुरा गर्नुहुन्छ। तर प्रचण्डको मुख्य भूमिका छ भनेर त चर्चा गर्ने गरिन्छ नि तपाईँहरूले, अनि आफ्नो त्यो थैलो सम्हाल्न नसक्ने, थैलोको मुख नबान्ने, अनि अरूलाई चोर चोर चोरी भयो भनेर अरूलाई आरोप लगाउन मिल्छ? पहिले त हामी आफै भित्र अनुशासित हुनु पर्यो नि, अनि अनुशासन केही नमान्नु पर्ने ओलीलाई, संविधानप्रतिको पनि अपराध गरेकै छ, कानुनप्रति पनि अपराध गरेकै छन्, सिस्टमप्रति अपराध गरेकै छन्, सर्वोच्चले गरेको गर्नुभयो नि चौधरीजी, पार्टी फुटाएर कार्यकर्ता त खुसी छैनन् नि, खुसी छन् कार्यकर्ता? कार्यकर्ताहरू धेरै खुसी छन्, मान्छेहरू कम्युनिस्ट पार्टीका मान्छेहरू अन्याय सहँदैनन्, कम्युनिस्ट पार्टीका मान्छेहरू अत्याचार सहँदैनन्। हामी राजाहरूको अत्याचारको विरुद्धमा हाम्रो पुर्खाहरूले लडे, कम्युनिस्ट नहुन पनि लडे, न्याय चाहने मान्छेहरू। तर आज हामी कम्युनिस्ट भएका मान्छेहरू केपी ओलीको अत्याचार सहने कुरा हुन्छ? केपी ओली जब कम्युनिस्ट आन्दोलनलाई समाप्त विसर्जन गर्ने ठाउँमा पुगे, कम्तीमा थोरै मान्छे भए पनि हिम्मत गरौँ, हिम्मत गरेर कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुने कुराबाट रोकौँ र फेरि पनि यसलाई पुनर्स्थापित गरौँ, पुनरुत्थान गरौँ भन्ने दृष्टिकोणको साथमा हामी यो ठाउँमा आइपुगेका छौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको सरकारले एउटा अध्यादेश ल्याइदियो र हात मिल्यो होइन, हामीलाई 40% पार्टी विभाजन गर्नको लागि, दल विभाजन गर्नको लागि 40% चाहिन्छ योभन्दा अगाडिको कानुनमा, तर आज 20% थ्रेसहोल्डमा झरेका छौँ। आज दुईटा पार्टीमा दल विभाजन भएको छ, एउटा नेकपा एमाले, अर्को जसपाभित्र, हामीले सजिलै 40% पुर्याउँथ्यौँ, तर जसपाभित्रको समस्या थियो। 40% पुर्याउन सक्नुहुन्थ्यो यहाँहरू सजिलै, तर के हो भने
नेपालको संविधानको भाग तिनमा पनि के उल्लेख छ भने मौलिक हक अन्तर्गत कुनै पनि नागरिकले या जनताले आफूले चुनेको आफूले मन पराएको पार्टीलाई भोट दिन पाउने अथवा आफूले मन पराएको पार्टी छान्न पाउने र आफूले मन पराएको दल खोल्न पाउने छ। त्यसपछि अध्यादेश पनि आयो, अध्यादेश आइसकेपछि हामीले बाटो खोल्यौँ। अब हामी नेता हो, राजनीति जीवनभरि राजनीति नै गर्ने भनेर एक खालको कमिटमेन्ट छ हाम्रो, अनि हामी दलविहीन बन्ने कुरा हुन्छ, पार्टी नभएर त्यसै बाँच्ने त्यसै रहने कुरा हुन्छ। त्यसैले अध्यादेश आउने कुरा यो आवश्यकता ल्याउने कुरा हो। कानुन आजको दिनमा अध्यादेश आउनु सही हो या गलत? मेघमणी चौधरीको नजरमा 100% ठिक छ, नेकपा एमाले अब मिल्न सक्छ। तर हिजोको दिनमा जसरी केपी ओलीले अध्यादेश लिएर आउँदा त्यतिखेर त तपाईँहरूकै दल सरकारमा थियो, तपाईँले त चर्को स्वरमा विरोध गर्दै हुनुहुन्थ्यो नि चौधरीजी। गरेको थिएँ, अहिले आफूलाई चाहियो समर्थन गर्ने त्यो होइन, म भन्दैछु कम्तीमा जनतालाई पनि सुन्ने मौका दिनुपर्छ। त्यस बेला नेकपा एमाले मिल्न सक्ने पोजिसन थियो, विभाजन हुनै पर्ने पोजिसन थिएन, अझै पनि संवाद गरेको भए, अझै पनि केपी ओली के लचकता देखाएको भए नेकपा एमाले मिल्न सक्थ्यो। त्यस्तो एकदम हाई लेभलको कन्फ्लिक्ट थिएन, जसपभित्र पनि ठुलो समस्या थिएन, अझ जसपभित्र महन्त ठाकुरहरू पार्टी विहीन बनेको पोजिसन। अब हामीलाई पनि केपी ओलीले कारवाहीको सिफारिस यता दर्ता सर्ता सिफारिस लागि संसदीय उसमा त्यो सभामुख कहाँ दर्ता गरिसकेको, हामी पनि दलविहीन हुँदै थियौँ, महन्त ठाकुर लगायतका 9 मान्यजीहरू पनि दलविहीन बन्दै हुन्थ्यो। केवल उहाँ सांसद मात्र होइन, हामी सांसद मात्रै होइन, माधव कुमार नेपाल सांसद मात्रै हो र मुलुकलाई नेतृत्व गर्ने एउटा हाई लेभलको मान्छे पनि हो, पूर्व प्रधानमन्त्री पनि हुन्छ, पार्टीको महासचिव पनि हो। आज उहाँले दलविहीन बनाउने अवस्था आइसकेपछि यो समयको माग, मुलुकको माग, राजनीतिक दलहरूको माग थियो, पुरा भयो। त्यसैले कुन समयमा आउनु पर्थ्यो अध्यादेश, अनि बिहे नभएको बेला डम्फू बजाउने, अनि बिहे भएको बेला सुनसान गर्ने कुरा त्यो मिल्छ? त्यसैले हिजोको दिन चा आवश्यकता थिएन, अरूलाई जबरजस्ती विभाजन गर्नको लागि अध्यादेश ल्याइएको थियो, आज आवश्यकता थियो अनि अध्यादेश नआउने कुरा हुन्छ? तर अध्यादेशको त चर्को विरोध गरिरहेको छ नि, हरेक चिजको प्रतिक्रिया आउँछ। यो डाइनामिक समाजमा अथवा चेतना भएको समाजमा मल्टिपार्टी डेमोक्रेसीमा तपाईँले राम्रै काम गर्नुहोस् त्यसको पनि नेगेटिभ पोजिटिभ प्रतिक्रिया आउँछ। जस्तै आज चर्को आवाज, चर्को अब्जेक्सन, चर्को विरोध कसले गरिरहेछ भन्दाखेरि ओलीले गरिरहेछन्, ओलीका शाखा सन्तानहरूले गरिरहेछन्, ओलीका चाकरहरूले गरिरहेछन्। त्यसै गरी जसपभित्र पनि कोही मन नपराउने मान्छे, विभाजन हुनु हुँदैन भनेर मन नपराउने मान्छे होला, उहाँहरूको सोच होला। त्यसैले अध्यादेश आउने कुरा भनेको आवश्यकता थियो, त्यो आवश्यकता पुरा भएको छ। किन आवश्यकता थियो म यसको ब्याक लजिक पनि भन्छु। अब हामीले प्रतिनिधि सभालाई पुरै कार्यकाल चलाउन चाहन्छौँ, यो सरकारले धेरै विधेयकहरू ल्याउनु पर्नेछ, नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्नेछ, ल्याउनु पर्नेछ, बजेट ल्याउनु पर्नेछ, यो सबै चिजलाई पास गर्नको लागि सरकार बलियो बन्नुपर्छ, सरकारमा हाम्रो सहभागी हुनुपर्छ, सरकारमा हाम्रो सहभागी जसपाको सहभागी हुनको लागि अध्यादेश आउनुपर्छ। अध्यादेशले मात्रै हामी हाम्रो सांसद पद कायम रहन्छ भनेपछि स्थिर सरकारको लागि पनि अध्यादेशको जरुरी थियो। अब चौधरीजी, डेमोक्रेसीलाई संस्थागत गराउनको लागि पार्टी फुट्नु राम्रो पक्ष हो या नराम्रो? सबैको बिचमा मित्रता कायम हुनु, ठुलो समृद्ध शक्तिशाली बन्नु ठुलो महत्त्वपूर्ण कुरा हो। धेरै राजनीतिक दल हुनुभन्दा दुईटा मात्र राजनीतिक दल भइदिए धेरै असल कुरा हो। तर नेपालको कल्चर कस्तो देखियो भने डेमोक्रेसीको नाममा 15 109 निर्वाचन क्षेत्रमध्ये 74 ठाउँमा काङ्ग्रेसले जित्यो, त्यो भनेको 2/3 भन्दा बेसी सिट हो।
48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो हो 114 सिट ल्यायो 56 सालमा फेरि काङ्ग्रेसले बहुमत ल्यायो 51मा त हामी लार्जेस्ट पार्टी भयौँ बहुमत कसैको थिएन ठिकै छ चलाउन सकेनौँ संवैधानिक रूपमा कानुनी रूपमा पुरै अवधि चलाउन सक्ने हैसियत थिएन 64 सालमा 240 मध्ये 120 ठाउँमा माओवादी पार्टीले ल्यायो त्यो भनेको पनि बहुमतकै सङ्ख्या हो 74मा हामी अराउन्ड अराउन्ड 2/3 सिटमा जित्यौँ हो यो सबै रिजल्टले के देखायो भने कहिले 2/3 जित्यौँ कहिले बहुमत जित्यौँ तर पनि हामीले पुरै कार्यकाल सरकार चलाउन सक्यौँ त चलाउन त सकेनौँ एक र दोस्रो कुरो 48 साल 51 सालमा त दुईवटा पार्टी मात्रै नथ्यो रापरपा थोरै सङ्ख्यामा थियो मुख्य दुईवटा पार्टी थियो नेकपा एमाले र नेपाली काङ्ग्रेस के त्यसले पनि स्थिरता प्रदान गर्यो त प्रदान त गरेन त्यसैले मुख्य कुरा शासकहरूको योग्यता क्षमता दृष्टिकोण नै ठुलो कुरा रहेछ आज नेपाली समाजसँग नेपालको राजनीतिक दलसँग हामीले क्रान्ति गर्ने सक्ने क्षमता निर्माण गर्यौँ पार्टी निर्माण गर्ने सक्ने हैसियत राख्यौँ प्रधानमन्त्री बन्नको लागि योग्य भयौँ तर एउटै पार्टीले मुलुक सञ्चालन गर्नको लागि सक्षम भएनौँ 15 सालदेखि अहिलेसम्मको रिजेक्टिभ हेर्नुहोस् त सक्षम भएन त्यसैले हामी यो गठबन्धन बनाउनुको पनि एउटा कारण के हो भने अब एउटा मात्रै राजनीतिक दल एउटा मात्रै व्यक्ति मुलुकलाई नेतृत्व गर्न सक्ला तर निकास दिन सक्दैन त्यो कारणले कम्तीमा हामीले हाम्रा योग्यता निर्माण नगरेसम्म क्षमता निर्माण नगरेसम्म मुलुकलाई नेतृत्व गर्ने ठाउँमा पुग्ने हैसियत नबनाउँदासम्म कम्तीमा नेपाली काङ्ग्रेससँग कति पर्सेन्ट क्षमता छ हामीसँग कति क्षमता छ नागरिक समाजसँग कति छ अर्कोसँग कति क्षमता छ 100% क्षमता बिल्ड गरेर नेतृत्व गरौँ त्यसको लागि मिलोमटो गरौँ केही समयको लागि गठबन्धन गरौँ केही समयको लागि गठबन्धनको लागि भोलिको दिन धेरै महत्त्वपूर्ण नेता काङ्ग्रेसको नेता भनौँ चुनाव हार्न सक्ने सम्भावना देखियो भने या हाम्रो पार्टी चुनाव हार्न सक्ने सम्भावना देखियो या अरू कुनै सांसद बनाउनै पर्ने मान्छेले चुनाव हार्ने सम्भावना देखियो भने कुनै निश्चित निर्वाचन क्षेत्रमा मिलोमटो गर्ने र त्यसलाई ल्याएर सबै मिलेर सबैको बिचमा सल्लाह सहमति गरेर कम्तीमा 5-10 वर्षसम्म सँगै जाउँ भन्ने गठबन्धनको त्यो पनि एउटा उद्देश्य हो हामीले आजको आज अथवा मन्त्री बन्नको लागि अथवा केपी ओलीसँग रिस आवेग माएर यो सबै काम गरेका छैनौँ तर तपाईँहरूले त आफू मन्त्री खानको लागि माधव कुमार नेपाललाई चाहिँ केपी ओलीसँग मिल्न जानै दिनु भएन तपाईँले एक खालको रोल खेल्नुभयो भनेर तपाईँ लगायत केही युवा नेतामाथि आरोप त छ नि रामकुमारी झाँक्रीमाथि विरोज खतिवडामाथि मेटमणि चौधरीमाथि र अन्यकैमाथि ती आरोप त छ नि तपाईँहरू मन्त्री बन्नकै लागि पार्टी फुटाउनु भयो हामीसँग त्यत्रो क्षमता देख्नुभयो माधव कुमार नेपाललाई कन्भिन्स गर्न सक्ने प्रेसर गर्ने दबाब दिने फन्डमा पार्ने त्यत्रो हैसियत देख्नुभयो हामीलाई हामीसँग माधव कुमार नेपालले स्वयं योग्य मान्छे सक्षम मान्छे अब यो मुलुकलाई कुन दिशातर्फ अगाडि बढाउने उहाँसँग भिजन छ 10 वर्ष 15 वर्ष 20 वर्षको प्लान हो प्लान छ अनि त्यस्तो व्यक्तित्वलाई हाम्रो प्रेसरले काम गर्छ त्यसैले तपाईँ बुझ्नुहोस् हामी माधव कुमारलाई भनिसकेका छौँ मन्त्री बन्ने आवश्यकता यदि नेपाली जनता नेपाली समाजको मनोविज्ञान मानौ मान्य रामकुमारी झाँक्रीले आवश्यकता महसुस गर्यो समाजले पनि महसुस गर्यो यहाँ गुट सुट खल्दीका कुरा होइन विरोड खतिवडा 48 सालको सांसद हो थापा नुवाचकी भाषा 48 साल 51 साल 56 साल 64 साल 70 साल अहिले 74 साल अनि ऊ मान्छे मन्त्री बन्नको लागि योग्य छैन हिजोको दिन केपी ओली पालिकामा हारेका मान्छेलाई पनि मन्त्री बनाए प्रदेशमा हारेका मान्छेलाई मन्त्री बनाए हामी त सांसद हुने
सांसद मान्छे सभामुख हुने कुरा प्रधानमन्त्री हुने कुरा राष्ट्रपति हुने कुरा यो त आवश्यक योग्यता मित्र गरे हुन्छ तर उहाँले हामीले के भनेका छौँ भने आवश्यकता महसुस गर्नुभयो भने नाम सिफारिस गर्नुहोस् नाम सिफारिस नगए पनि हामीले कुनै ताउको दुखाइ या गुनासो हुने छैन भनेर भनेका छौँ अझ म र मान्य रामकुमारी त पहिलोपटक सांसद हुँ त्यो पहिलोपटक सांसद भएको कारणले हामीले पाँचै वर्ष त एकदम आफूलाई खुल्ला आकाशमा पखेटा हालेर उड्न चाहिरहेका छौँ सपना हामीसँग छँदै छैन तर आवश्यकताले समयले कथाले माग्यो भने मन्त्री त के प्रधानमन्त्री पनि हुन सक्छौँ तर मन्त्री बन्ने प्रलोभन यहाँमा छैन के मान्य रामकुमारीलाई तपाईँले कमजोर महिला ठान्नु भएको छ सजिलै अहिलेको राष्ट्रपति भन्दा धेरै गुणा राम्रोसँग राष्ट्रपति पदको जिम्मेवारी पुरा गर्ने साहसी हिम्मतवाला महिला हो भनेपछि भोलि आवश्यकता महसुस भयो भने हामी मन्त्री त के प्रधानमन्त्री पनि बनाउला तर यति बेला पहिलो पटकै मन्त्री नै बनाउनुहोस् भनेर हाम्रो पर्सनल इन्ट्रेस्ट होइन त्यसैले मन्त्री बन्नको लागि होइन व्यवस्था टिकाउनको लागि प्रणाली जोगाउनको लागि नेपालको संविधानको रक्षाको लागि कानुनी राज्य स्थापना गर्नको लागि र ओलीको जुन भस्म सुर प्रवृत्ति छ नेपालको कम्युनिस्ट आन्दोलनलाई भस्म गर्ने जुन स्ट्राटेजी छ त्यसलाई रोक्नको लागि र फेरि पनि नेपालमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्नको लागि यति महान उद्देश्य छ तपाईँले एउटा सानो कुरा खालि मन्त्री बन्ने कुरा गर्नुहुन्छ इगोको रिसको कुरा गर्नुहुन्छ तालमेल मिल्दै मिलेन नेकपा एमाले समाजवादीले यो मुलुकको लागि र जनताको लागि यो विषम परिस्थितिमा चाहिँ दिन्छ कि सबैभन्दा ठुलो कुरो त हामीले प्रणाली जोगाइदियौँ संविधान जोगायौँ कानुनी राज्यको स्थापना गर्ने कुरालाई त्यो मान्यताले स्थापित गर्यौँ अनि ओली जस्तो सङ्घीय शासकलाई हामीले विदाई गर्यौँ त्यसपछि त्यस्ता फेरि सङ्घीय शासकहरू आएर प्रतिनिधि सभा भङ्ग गर्ने कुरा जुन थियो सम्भावित दुर्घटना थियो त्यसले हामीले सर्वोच्च अदालतको नजिर मार्फत रोक्यौँ यो नेपाली जनताले के पाए के प्राप्त गरे भन्दा पनि यिनी धेरै महत्त्वपूर्ण चिजहरू प्राप्त गरे अब भोलि नेतृत्व गर्ने ठाउँमा पुग्यो भने तर चौधरीजी तपाईँहरू त अङ्क गणित अनुसार त कमजोर बन्दै जानु भएको जस्तो देखिन्छ नि हिजोको दिनमा माधव कुमार नेपाललाई साथ अगाडि पछाडि लगाएर हिँड्नेहरू योगेश भट्टराई भीमाचार्य अशुलक्ष्मी साक्यहरू सुरेन्द्र पाण्डेहरू आज त अन्य बाटोतिर फर्किँदैछन् नि एमालेमै छन् तपाईँहरू त एमाले छोडेर आउनुभयो कमजोर बन्दै गएको तपाईँहरू तपाईँले म बताउँ मलाई होइन नागरिकलाई बताउँ नागरिक तपाईँ मार्फत नागरिकले बताउन चाहन्छु युद्धको मैदानमा थोरै मान्छे मात्रै हिम्मत आँट र साहस गरेर फ्रन्ट लाइनमा उभिएर प्रतिकार गर्न सक्छन् निकै थोरै मान्छे मात्रै हुन्छ युद्धको बाटोको नेतृत्व तपाईँहरूले गर्नुभयो त्यो हामी गरेका छौँ छैनौँ समाजले अथवा नागरिकहरूले जनताले महसुस गर्ने कुरा हो तर म यति मात्रै कन्क्लुड गर्न चाहन्छु गोला बम बारुद बन्दुक धेरै ठुलो जोखिम रेड जोन मा थोरै मान्छेको मात्रै उपस्थिति हुन्छ त्यसै गरी आज हामीले नेकपा एमाले समाजवादी पार्टी निर्माण गर्दै गर्दा अब मैले आफूले च्यालेन्ज त केही पनि देखेको छैन किनकि तर मान्छेले धेरै ठुलो चुनौती च्यालेन्जहरू देखिरहेका छन् भोलि मेरो पोजिसन के होला म मन्त्री बन्नुला नबन्नु सांसद बन्नुला नबन्नु यिनी यस्ता यस्ता कुराहरू त छ नि त अथवा नियुक्तिका कुरा होला नियुक्तिको कोही कोही पाइपलाइनमा होला आफ्ना मान्छेले केही बनाउनु पर्ने होला भोलि नेकपा एमाले विभाजन भयो भने यो सबै चिज घुम्छ कि भन्ने मान्छेहरूको चासो होला छ ती मान्छेहरूलाई यो रिस्कमा रिस्क जोनमा आउन चाहँदैनन् तर हामीले न्यायका कुरा उठाइरहेका छौँ न्यायका आवाज उठाउने मान्छेसँग एकजना किन नहोस् एकैजना किन नहोस् उसले न्यायको पक्षपाती हुन्छ न्यायको आवाज उठाउँछ र त्यो विस्तार
बिस्तारै फैलिँदै जान्छ। 1997 रारालको विरुद्धमा लाग्दा चारजना शहीद भए, तर 1994 शहीद भएका 7 सालमा रारालको सरकार त ढाल्यौँ नि, व्यवस्थित ढाल्यौँ नि। 6 सालमा हामी कम्युनिस्ट बनाउँदै गएर 6 जना त्यो पनि नेपालमा होइन पश्चिम बङ्गालमा एउटा बङ्गालीको घरमा कम्युनिस्ट पार्टी बनायौँ। आज 2 तहको पोजिसनमा हामी पुग्यौँ। 4 सालमा काङ्ग्रेसले पार्टी बनायौँ, 15 सालमै सरकार बनाउने ठाउँमा पुग्यो। भनेपछि मुख्य कुरा इस्यु हो, महत्त्वपूर्ण कुरा, मुद्दा, एजेन्डा हो, दृष्टिकोण हो। हामी ठिक छौँ भन्ने न्यायिक रूपमा जनताले महसुस गरे भने हामीले एकै वर्षमा सबै कुनामा कुना काप्चामा पुग्न सक्छौँ। यदि ओलीवालाहरू बेठिक छन् भन्ने कुरा जनताहरू साइकोलोजिकली थाहा पाए, महसुस गर्नुभयो भने एकै दिनमा ओली बालकोटमा खुम्चिन सक्छन्। त्यसैले आज धेरै ठुलो सङ्ख्यामा छन् भनेर त्यो पार्टी ठुलो भइराख्ने कुरा, अनि थोरै सङ्ख्यामा मान्छे छन्, थोरै सांसद छन् भन्दैमा त्यो पार्टी सधैँभरि त्यही ठाउँमा खुम्चिने कुरा त्यो सम्भव छैन, हुँदैन। तपाईँले म बताउन चाहन्छु, इन्डियामा बिजेपीले 2 सिट सुरुमा प्राप्त गरेको थियो, त्यसबेला त काङ्ग्रेस आएकै दबदबा थियो। आज काङ्ग्रेस आएको हालत र बिजेपीको अवस्था तुलना गर्नुहोस्। त्यसैले मुख्य कुरा भनेको न्यायिक कुरा कसले गरिरहेको छ, उसले उठाएका मुद्दा संवैधानिक कानुनी प्रणाली अन्तर्गत सर्वोच्च अदालतको फैसला अन्तर्गत छ कि छैन, मुख्य कुरा यो हो। त्यसैले आज हामीले न्यायको पक्षमा आवाज उठाइरहेका छौँ। समग्र नेपाली जनता, जुन जनता नेपालको संविधान, नेपालको प्रणालीको अन्डरमा छन्, उहाँहरूले यति बेला महसुस गरिराख्नु भएको छ, माधव नेपाल समूह नभएको भए, माधव फेरि पनि भन्छु, माधव नेपाल समूह नभएको भए प्रणाली समाप्त भइसक्थ्यो, संविधान जलिसक्थ्यो। आज प्रत्येक नेपाली जनताको दिमागमा प्रधानमन्त्री राष्ट्रपतिले संविधान नमान्नुपर्ने, कानुन नमान्नुपर्ने, हामीले मात्रै मान्ने, यो तहको अराजकता सिर्जना भइसक्थ्यो। त्यसैले अहिले त सारा नेपाली जनताहरू सडकमा आएर वाहवाही गर्ने पोजिसन त बनेको छैन, तर हरेकको दिल दिमागमा माधव कुमार नेपाल यो राष्ट्रको हिरो हो, माधव कुमार नेपाल सहित कमरेड प्रचण्ड, शेरबहादुर देउपा ले अन्तिममा यिनीहरू केही गर्न नसके पनि यिनी चिज जोगाए, हामी मुलुक कन्फ्लिक्टबाट केही थोरै कुराहरू भावनाबाट गरौँ है, जिब्रोबाट भन्दा पनि भावनाबाट बोलौँ। तपाईँहरूले भनिरहनु भएको छ संविधानलाई संस्थागत गरायौँ, सिस्टमलाई संस्थागत गरायौँ, सायद हामी नभए भए यो सिस्टम कोल्याप्स नै पो हुन्थ्यो कि हामीले हस्तक्षेप नगर्दै भए। तर यो त स्वीकार्नुहुन्छ, आज नागरिक, अधिकांश नागरिकहरूले तपाईँहरूलाई बुझ्नै सकेका छैनन्। केपी, तपाईँको भाषामा भन्ने हो भने केपी ओली यो सिस्टम प्रति अपराधी हो, तर पनि अधिकांश नागरिकहरू केपी ओलीको पछाडि छन्, केपी ओलीलाई वाइ वा गरिरहेछन्। कहाँनिर चाहिँ चुक्नु भयो तपाईँहरू? तपाईँहरूले बर्मामा आङ सान सुकी 99% भोट ल्याउँदा पनि आङ सान सुकीको विरुद्धमा सडकमा मान्छे उत्रेको देख्नुभयो नि। त्यसपछि ट्रम्प हो, ट्रम्प अमेरिकाको राष्ट्रपति थिए, ट्रम्प अमेरिकाको राष्ट्रपतिमा हारिसकेपछि 1-2 महिना लाग्दा पनि व्हाइट हाउस नछोड्दा त्यो त कम्प्लिटली अमेरिकाको डेमोक्रेसीको बदनाम संसारभित्र भयो। तर पनि ट्रम्पका मान्छेहरू सिनेटभित्र पसेर, सदनभित्र पसेर बन्दुक चलाएको कुरा त थाहा होला नि त। त्यसैले अपराधी मान्छेसँग पनि, बेठिक मान्छेसँग पनि केही समयको लागि मान्छेहरू छन्। एउटा कुनै डाका, कुनै चोर, कुनै गुन्डा छ भने पनि उसको टिम हुन्छ, उसको ग्याङ हुन्छ, उसको नेटवर्क हुन्छ। आज केपी ओली अपराधी हुन्, अपराधी हुन् संवैधानिक रूपमा, कानुनी रूपमा, त्यसपछि सर्वोच्च अदालतको फैसलालाई नमान्ने दृष्टिकोणले अपराधी हुन्, र कम्युनिस्ट आन्दोलनबाट वितृष्ण जगाउने एङ्गलबाट हेरेर यिनी अपराधी हुन्। तर पनि
म भने नि एउटा गुन्डासँग अरूसँग पनि नेटवर्क भएपछि केपी ओलीसँग पनि त्यस्तो नेटवर्क भएको देखिएको छ. 99% भोट ल्याउने आङसाङ सुकीको विपक्षमा त सडकमा मान्छे आउँछन् भने केपी ओली त भर्खरै प्रधानमन्त्रीबाट आउट भएका छन्, अझै पनि एमालेको अध्यक्ष नै छन्. त्यसै उनको पक्षमा एक दुई त कचौरामा अट्ने जुलुस हुँदैन त हुन्छ. केपी शर्मा ओली सधैँ यत्तिकै बलियो रहिरहन्छ. केपी ओली बलियो होइन, जसरी शरीरमा रगत बन्दैन मान्छेको शरीर सुक्दै जान्छ, केपी ओलीको पार्टी पनि त्यही हुन्छ. एक र दोस्रो कुरो, केपी ओली पार्टी मेची महाकाली हिमाल पहाड अनि संसारभरि फैलिएको छ, यो सत्य कुरा हो. तर यो सधैँभरि हराभरा भइराख्नको लागि ऊ त्यो पार्टी सिद्धान्तसँग विचारसँग दृष्टिकोणसँग जोडिनुपर्छ. अहिले ओलीसँग त इस्यु त केही पनि छैन. जनताको बिचमा जाँदा किन प्रतिनिधिसभा भङ्ग गर्यो, दुई तिहाई दिएकै थियो किन पटक पटक भङ्ग गर्यो, त्यसको लागि फेरि पनि भङ्ग गर्नको लागि हामी भोट हाल्ने हो? तर तपाईँहरूलाई कम्युनिस्ट पार्टी त्यत्रो बनाइदिउँ भ्रष्ट गर्नको लागि कम्युनिस्टले भोट हालिदिने हो भने जनताले कोही त गर्छन्? त्यसैले अब केपी ओलीको पोजिसन के हुन्छ भने लाखौँ फाँट लाखौँ बिघाको फाँटमा रहेका हराई हरियाली फाँट या धान एक दुई महिना पानी नपरेपछि 15-20 दिन पानी नपरेपछि सबै लाखौँ बिघाका हरियाली फाँटका धान पनि के हुन्छ जलेर समाप्त हुन सकिन्छ. अब ओली संविधान कानुन सिस्टम प्रणाली कुनै पनि चिजसँग नजोडिएको कारणले जसरी लाखौँ बिघाको फाँटको धान बाली नष्ट भए जस्तै ओलीले नेतृत्व गरेको पार्टी पनि त्यसै गरी नष्ट हुन्छ सुक्छ. तर हिजोको दिनमा मैले अघि नै पनि केही कुरा गरेँ, माधव कुमार नेपाललाई साथ दिनेहरू केपी ओलीका विरुद्ध चाहिँ विद्रोह गर्ने पार्टीका अलिकति बलियो अनुहारहरू भीमराव लगायतका केही अनुहारहरू आज फेरि ओलीसँग छन् यो खेलमा. ओलीसँग कहाँ छन्? भीमराव त तपाईँहरूसँग छैन नि आज. हामीसँग छैन तर पार्टी मिलाउने कसरत गरेर छन्. ओली हिजो थर्काइसकेका छन्, सबै पिलो त गयो भन्ने लाग्थ्यो, अहिले पनि खेल बाँकी छ भनेर भनेका छन्. भनेपछि उहाँहरूलाई अप्ठ्यारो चाहिँ लाग्यो होला, रामकुमारी झाँक्रीहरू फ्रन्ट लाइनमा आएर सारा देशभरिका मान्छेले अब रामकुमारीहरूको आवश्यकता छ भन्न थालेपछि हिजो कमरेड भीम रावलहरू, कमरेड योगेश भट्टराई, कमरेड गोकर्ण, कमरेड घनश्याम भूषालहरू केही अप्ठ्यारो त लाग्यो होला. तर कुरा के हो भने उहाँहरू ओलीसँग हुनुहुन्न, फर्केर आउने यतै हो, निश्चित हुनुहुन्छ, कमिटमेन्ट गर्नुभएको छ, उहाँहरू आउनुहुन्छ. तर पनि पार्टी मिलाउने पवित्र चाहना छ, पवित्र इच्छा छ, नेकपा एमाले विभाजन नभइदिए हुन्थ्यो भन्ने छ. तर उहाँहरूको इच्छा चाहना पवित्र उद्देश्य पुरा हुनेवाला छैन. किन पुरा हुँदैन भने एमाले मिलाउनको लागि मुख्य व्यक्ति ओली, ओली स्वयं आफै ध्वंस गर्ने, आफै विसर्जन गर्ने, आफै विखण्डन गर्ने ठाउँमा पुगेपछि उहाँहरूको के लाग्छ? बालुवालाई पेलेर तेल निकाल्छु भन्नु र ओलीलाई कन्भिन्स गरेर नेकपा एमालेलाई एक गर्छु भन्नु एउटै एउटै हो. त्यसैले यहाँहरू एक हुन सक्नु भएन. उहाँहरू आउनुहुन्छ के हो भने जब तपाईँहरू लङ मार्चमा हिँड्नुहुन्छ, लङ मार्चमा हिँड्दा त लामो लाइन त बन्छ, लामो लाइन बन्दाखेरि धेरै लामो यात्रामा हिँड्दै गर्दा पछाडिका मान्छे अगाडि आउन सक्छ, अगाडिका मान्छे पछाडि हुन सक्छ. यो त प्रणालीभित्रका कुरा नहो, यो सिस्टमभित्रका कुरा हो. हिजो नेकपा एमालेका नेता महेश बस्नेत यहाँलाई अपराधीको संज्ञा दिँदैछन् नि. मैले महाअपराधी भनिसकेको छु, तर अपराधीका कुरा गर्नुहुन्छ. संविधान मिच्ने कुरा अनि लाखौँ लाख जनताले भोट हालेर प्रतिसभा भङ्ग गरिदिने कुरा यो कहाँ अपराध कुरा हो? नेपालको सिस्टमले नै खारेज गर्ने कुरा, धर्मनिरपेक्ष राज्य सापेक्ष राज्य बनाउने कुरा यो कम ठुलो अपराध कुरा हो?
उहाँहरूले हामीलाई कुन तरिकाले अपराधी भन्नुहुन्छ, तर मैले भन्छु उहाँ राष्ट्रप्रतिको अपराध गर्नु, कम्युनिस्ट आन्दोलनप्रतिको अपराध गर्नु, कानुनप्रतिको अपराध गर्नुभएको छ। चौधरीजी, हामी थोरै मुद्दामा जाउँ। नेकपा एमाले समाजवादी प्रस्तावित दल छ अहिले तपाईँहरूको, तपाईँहरूको मुद्दा हिजो नेकपा एमालेमा हुँदा जे थियो त्यही छ या केही मुद्दाहरू परिमार्जित छन्? हामी ओली जस्ता बेठिक काम गरेनौँ, बेठिक काम गर हुन भनेर हामीले विद्रोह क्रान्ति गरेका छौँ, र हामीले मान्ने भनेको जनताको बहुदलीय जनता, हामीले मान्ने भनेको त्यही लगभग त्यही वरिपरि हुन्छ, पार्ट त अलग भइसकेका छ तर लगभग त्यही त्यही प्रकृतिका हुन्छ। र महत्त्वपूर्ण कुरा हामी के गर्छौँ भने, अब नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि योभन्दा अझ समृद्ध बनाउनुपर्छ, बनाउँछौँ भन्ने हाम्रो प्लान हो, हाम्रो योजना हो, र फेरि मुलुकको लार्जेस्ट पार्टी बनाएर नेपालको कम्युनिस्ट आन्दोलनप्रति चिन्ता जाहेर गर्ने मान्छेहरूको मनोविज्ञानलाई कुनै न कुनै तरिकाले रिलिफ गर्ने, मरमपत्ती लगाउने र मर्न थालेको इच्छा, मर्न थालेको चाहनालाई फेरि जागृत गराउने र नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्स्थापित गर्ने त्यो उद्देश्यको साथ हामी हेर्छौँ। चौधरीजी, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँप्रति आभारी छौँ। यहाँको प्रस्तावित दलले छिट्टै मान्यता पाओस् र एउटा सफलता प्राप्त गरोस्। मेरो तर्फबाट, सूत्र टिमको तर्फबाट यहाँहरूप्रति शुभकामना छ।